गुड मर्निंग सबैजनालाई। हाम्रो बौद्ध क्याफेमा बिहान अहिले त्यस्तै 9 बजी रहेको छ। 9 बजी हेलो, उहाँहरूले चाहिँ के गरिराख्नु भएको त? क्यालिब्रेट सुनाएर चिन्नुहुन्छ तपाईँहरूले। मिन फेस देख्छ चाहिँ यहाँ हाम्रो सबिना, ल नाम आफू भन्नुभयो, उहाँहरू चाहिँ सबिना हो। सो अहिले उहाँहरूले चाहिँ कफी क्यालिब्रेट गरिराख्नु भएको छ अनि हाम्रो त्यहाँ चाहिँ स्कुल क्लासेस भइरहेको छ। अनि हाम्रो यहाँ एकजना तपाईँहरूले देख्नुहुन्छ होला फ्यामिलियर फेस, हाम्रो साङ्गे शेर्पा। कहाँ जानुभएको बानेश्वर ब्रान्च के गर्नुको लागि? आज चाहिँ कपिङ इभेन्ट छ अरे बानेश्वरमा। सो उहाँ चाहिँ बानेश्वर कपिङ इभेन्टको लागि जान आँटिराख्नु भएको छ अनि म पनि गइरहेको छु अहिले बानेश्वरमा चाहिँ। सो विल मिट देयर, बाई। ल साँगे दाइ, म चाहिँ बानेश्वर जानु भनिरहेको छु अब 9 बजीतिर। ए के छ सिरिङ? सिरिङ पनि आएको बानेश्वर जानेको? बानेश्वर जानु कपिङको लागि। स्पेसल इन्भिटेसन भयो हाम्रो साँगे दाइलाई मलाई। निशब्द छु। La, see you at Manisar. Yay, yeah. See you at Manisar. यस पछाडि आउनु अब चाहिँ मात्र हो।
हेलो हम अमीषा जाते अब कपिंग का लगे जान अरे दीपेन्द्र सर ने कपिंग कर एकदम दामी स्टाइल ने आम कड़ा त्यसपछि हाम्रो अमिषा चाहिँ क्यामेरामा देखिनु पर्यो रे साँच्ची छ ल उहाँको च्यानल नि सब्सक्राइब हालिदिनु है ब्लगर केटो 1 2 3 4 फेरि एकचोटि टिप्न सके त उहाँको चाहिँ के अरे युट्युब सब्सक्राइब हामीले है ब्रेक गराउने ल अमिषा क्या हुन्छ मन पढ्छ र म चाहिँ फेरि फोनमा आएको छु गऱ्यो भिडियो खिचेपछि त्यो माटो भिजेको माटो हुन्छ कोभिड प्रोटोकल फलो गरिन्छ कि डाइरेक्ट कोभिड
वासमा चाहिँ यहाँ उहाँले भने जस्तै कन्सिस्टेन्ट छ फ्लेभरहरू होइन अनि त्यो कफी चाहिँ एकदमै लाइक मोर अन फ्लोरल विथ द मेरी जुसी नोट्स आइदिइरहेको छ होइन त्यो कफी मिठो छ मलाई पनि उहाँले हानेको चाहिँ साइक बिट्विन होइन बाँकी फर्स्ट समय गर्दा चाहिँ राम्रो भन्ने कुरा गरेको थियो त्यो उहाँको र यहाँको कम्पेयर गर्दाखेरि हामीले चाहिँ गर्दाखेरि एउटै सेम लाइक स्लाइटली पनि डिफ्रेन्स छैन क्या सेमै रोज छ क्या ब्राजिलमा छ है हाम्रो एक्सपेक्टेसन हुन्छ नि त ब्राजिलमा एउटा यस्तो छ यस्तो यस्तो आउँछ भनेर त्यो चाहिँ ठ्याक्कै छ क्या यसमा टच गर्ने मान्छेलाई चाहिँ यसले चाहिँ ब्याङ गरिदिन्छ जस्तो लाग्छ यो कफीले चाहिँ लाइक फर्स्टमा अरूमा मात्रै लिँदाखेरि त टोटल्ली हामीले मकै होइन मेज नै मजाले पिनट्स नै अरू केही नै छैन जस्तो भेटिरहेको थियो होइन अब कफी पछि टेस्ट गर्दै जाँदा खुल्दै जाँदाखेरि चाहिँ एज अ टेक्स्चर चाहिँ मलाई धेरै राम्रो लाग्यो रेजिन अनि त्यसपछि अब नेपाली कफीसँग चाहिँ एकदमहरू जस्तै त्यो किचनहरूमा स्मेल आइरहन्छ नि अब त्यस्तै टाइपको चाहिँ लागिरहेको थियो अनि फर्स्टमा चाहिँ यस मैले सुन्ने बित्तिकै मैले भनेको थिएँ कस्तो पिनट बटरको याद आयो भनेर मैले भनेर गएको थिएँ तर पछि चाहिँ इट वाज लाइक सो गुड के लाइक अब हामीले त पिनट अलिकति वास्तै हालिदिरहेको हुन्छ टेस्टमा त होइन त्यस्तो चाहिँ थिएन म चाहिँ त्यो मात्रै भन्नेमा चाहिँ मलाई मन परेको मात्रैमा चाहिँ यो मन परेको थियो भने अनि त्यस पछाडि यो मन पऱ्यो भने चाहिँ जुन त्यो तिरबुलट भन्छ नि मरबर मलाई त्यस्तो त्यस्तै आइरहेको थियो क्या तिरबुलट त्यो चाकुहरू हुन्छ नि त्यस्तो त्यस्तै आइरहेको थियो Nice Hi, namaste everyone. Right now we are doing the specialty coffee. Suspense coffee. Surprise coffee. Let's test how it will work out. Hello, everyone. Hello, everyone. Welcome to हाम्रो छोटो भ्लगमा मिठो भ्लगमा छोटो हैन लामो छ म 5 मिनेट भन्दा बढी हुँदैन होला 20 मिनेटको नेपाली 30 मिनेटको लाइभै बसे भइहाल्यो नि त्यसो भए डकुमेन्ट चाहिँ हुन्छ के हाम्रो अहिले चाहिँ हाम्रो स्वागत वस्तुला सरले वास्तुला सरले भ्यू गर्दै हुनुहुन्छ क्याफे हेर्नु क्याफे कि मानिस भन्नुहोस् यता पनि कर्नाटक होइन है ए निवास कस्तो कन्फ्युज भयो क्या हाम्रो निवासले के गर्नु आत्माको होइन हाम्रो अडियन्स पनि सबैजना जहाँसम्म लाग्छ कफी रिलेटेडै हुनुहुन्छ होला उहाँहरूलाई बुझाइराख्नु पर्दैन
Wow. What a grinding man. Wow. Some like fire. Welcome to the vlog. Damn, it's a lot of money. तब लागे कॉपिंग कस्तो लाग्यो कॉपिंग एकदमै राम्रो लाग्यो एकदमै धेरै नलेज पाइयो धेरै कुरा सिक्न पाइयो बुझियो अब हेरौँ फ्युचरमा जे हामीले एक्सपेक्ट गरेको त्यो चाहिँ हुन्छ कि जस्तो आजको कॉपिङले चाहिँ मलाई अलिकति मोटिभेट गरौँ भनेर गऱ्यो भनौँ न फेरि नेपालमै बस्यो तपाईँलाई कस्तो लाग्यो अघि कॉपिङ गर्दा कस्तो लाग्यो कपिङ गर्दा राम्रो मात्रै चिरिङ कस्तो लाग्यो तपाईँलाई कस्तो लाग्यो कपिङ तपाईँलाई कस्तो लाग्यो कपिङ राम्रो लाग्यो मिठो लाग्यो सबैको प्रसेसनहरू थाहा पाउन पाइयो यसको लागि सबै सम्रग जतिको आउनु भयो सबैलाई धेरै धेरै धन्यवाद हाम्रो लागि भाग्यमानी हुनु पर्यो होइन जस्तो के हो त्यस्तै के हुनु पर्यो होइन मिस आउनु नै राम्रो लाग्यो मलाई चाहिँ रमाइलो लाग्यो एउटा अर्को अनि के कमी कमी कमजोरी रहेछ के रहेछ नेपालमा चाहिँ के गर्दा चाहिँ ठिक हुँदो रहेछ भन्ने चाहिँ बुझ्न अलिकति हाम्रो कफी कतै रहेछ भन्ने आज हाम्रो कफी राम्रो रहेछ भन्ने बुझेँ मैले चाहिँ कफी इन्टरनेसनल कफी खाएर तपाईँलाई कस्तो लाग्यो कपिङ कपिङ बल थियो तयारी भने जस्तै केमा वर्कआउट गर्ने के गर्ने लर्न केमा लर्न गर्ने भन्ने हजुरलाई कस्तो लाग्यो मलाई पनि दामी लाग्यो आज फर्स्ट टाइम भन्दा नि धेरै टाइम हो आज चाहिँ राम्रो लाग्यो सबैजनाको एक्सपिरियन्स हुनु पाउँदा उहाँ चाहिँ कस्तो लाग्यो त मैले बिर्सिरहेको कपिङ गर्दा एकदम राम्रो लाग्यो मलाई तपाईँले हाम्रो ब्लग हेर्नुहुन्छ यता चाहिँ कफ चलिरहेछ खै के हो भने खुसखुस भइरहेछ तपाईँले ब्लग हेर्नुहुन्छ हेर्छ हेर्दैन है उहाँले ब्लग हेर्दैन ए मलाई भन्नुभयो ल खोइ हेर्नु तपाईँ पनि हेर्नु ल निवास फर्स्ट होइन त्यो अस्मिताले अनि त्यसपछि यहाँ चाहिँ अस्मिताले बार सेसनमा ओपनिङ गरिसक्नु भएको रहेछ अनि हाम्रो सुशीले चाहिँ क्लास लिँदै हुनुहुन्छ यता उहाँले चाहिँ मेरो ब्लगको बारेमा भन्नुहुँदैछ अनि यो चाहिँ ब्रान्ड स्टोर ब्रान्ड हो अनि उहाँ चाहिँ हाम्रो सुस्तिका हेलो गाइस अनि यता पढाइराख्नु भएको छ हाम्रो आन्टीले यता रश्मि म्यामले पढाइराख्नु भएको छ यो चाहिँ बानिस ब्रान्च एकदमै ठुलो छ अनि राम्रो पनि छ अब चाहिँ हाम्रो ब्लग एन्ड गर्नु गइरहेको छ सो बाई बाई सबैजनालाई अनि स्टे ह्याप्पी अनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला